एक वर्षपछि कांग्रेस केन्द्रीय समिति बैठक सुरु। 7 लाखसम्म नयाँ सदस्य थप्नेदेखि सांगठनिक सुधारका प्रस्ताव। रवि र लिङ्गदेनको पार्टी अधैर्य भएको टिप्पणी। काठमाडौँ उपत्यकामा फेरि फोहोर थुप्रने जोखिम। विगतका सहमति कार्यान्वयन नभएको भन्दै बन्सरे डाँडाका स्थानीय आन्दोलित। बालेनलाई फोहोर उठाउनै सकस। मिटर ब्याज सम्बन्धी विधेयकमा भएको संशोधन विवादित। आफूहरूलाई न्याय दिन नसक्ने पीडितहरूको निष्कर्ष। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया सुरु गर्ने सरकारको तयारी। प्रधानमन्त्री प्रचण्डले बुधबार आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्ने। र रुसले लगायो ब्ल्याक सीबाट खाद्यान्न निर्यातमा प्रतिबन्ध। अन्नको मूल्य विश्वभर आकाशियो। अमेरिकामा गहुँको मूल्य करिब 3% उकालो। पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक मंगलबारदेखि सुरु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा सुरु भएको बैठकमा महामन्त्री गगन थापाले 21 पृष्ठ लामो प्रस्ताव पेश गर्नुभएको छ। उहाँले भदौ 15 भित्र सबै विभागलाई पूर्णता दिने 22वटा विभागहरू थप गर्ने लगायतका प्रस्ताव गर्नुभएको छ। एक वर्षपछि बोलाइएको केन्द्रीय समितिको बैठकका लागि 10वटा एजेन्डा तय गरिएको थियो। मंगलबारको बैठकमा अनुशासन समिति, निर्वाचन समिति लगायतको प्रतिवेदन प्रस्तुत भएको छ। अर्को बैठक बुधबार बिहान 11 बजे बस्नेछ। पार्टीको बैठक पहिलो पटक प्रत्यक्ष प्रसारण समेत गरिएको थियो। मंगलबारको बैठकमा महामन्त्री थापाले पार्टीले 5 देखि 7 लाख नयाँ सदस्य थप्ने लक्ष्यका साथ घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने प्रस्ताव गर्नुभएको छ। 2080 साल साउन 20 गतेदेखि 2081 साल असार 31 गतेसम्म सो अभियान चलाउने उहाँको प्रस्ताव छ। थापाका अनुसार उनीहरूको सदस्यता साउनभित्रै उपलब्ध गराइसकिनेछ भने भदौ, असोज र कार्तिकमा जिल्ला कमिटिहरूको नवीकरण गरिनेछ। नयाँ सदस्यका लागि कांग्रेसले अनलाइन प्रणाली सुरु गरेको छ। यसलाई अझ प्रभावकारी बनाउने महामन्त्री थापाले बताउनुभयो। बैठकमा आगामी 6वटा बैठकको मिति प्रस्ताव भएको छ। महामन्त्री थापाले अबको 1 वर्षमा बस्ने बैठकको मिति नै प्रस्ताव गर्नुभएको छ। हरेक 2-2 महिनामा बैठक गर्ने भन्दै उहाँले असोज, मंसिर, माघ, चैत र जेठको पहिलो साता बैठक राख्ने प्रस्ताव गर्नुभएको हो। त्यस्तै कार्यकाल सकिएका 6वटा भातृ संगठनहरूको तदर्थ समिति भदौ 15 भित्र बनाउने प्रस्ताव पेश भएको छ। नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल भूतपूर्व सैनिक संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल मुस्लिम संघ, नेपाल ठाकुर संघ र नेपाल दलित संघको तदर्थ समिति भदौ 15 भित्र बनाउने प्रस्ताव राखिएको हो। महामन्त्री थापाले हाल कायम रहेको 28वटा विभागहरूमा केही थप गर्न गृह कार्य भइरहेको जानकारी दिनुभयो। सरकारमा कांग्रेसको नेतृत्व गरिरहनुभएका उपप्रधानमन्त्री तथा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले गठबन्धनका दलहरूलाई चित्त दुख्ने र भड्कने खालका कुनै पनि गतिविधि नगर्न केन्द्रीय समितिमा आग्रह गर्नुभएको छ। मंगलबार सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा सरकारको काम कारबाहीको बारेमा प्रतिवेदन पेश गर्दै उपप्रधानमन्त्री खड्काले निकै मेहनत गरेर गुमिसकेको सत्तामा कांग्रेसलाई फर्काइएको स्मरण गराउनुभयो। कांग्रेस सबै तहमा गठबन्धनको ठूलो दल भएकाले कांग्रेसको भूमिकाले अन्य दललाई विश्वासमा लिएर जाने वातावरण बनाउने र प्रतिपक्षलाई समेत साथमा लिएर जाने दायित्व कांग्रेसको रहेको उहाँको भनाइ छ। कांग्रेसले संसदको काम कारबाही सहज रूपमा अगाडि बढाउन प्रतिपक्षी दलहरूको कारण चुनौती रहेको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्य समिति बैठकमा संसदीय काम कारबाहीको रिपोर्ट पेश गर्दै कांग्रेस केन्द्रीय सदस्य तथा प्रमुख सचेतक रमेश लेखकले प्रतिपक्षी दलहरूको चरित्र चित्रण गर्नुभयो। उहाँले एमालेलाई आक्रामक, अधैर्य तर परिपक्व प्रमुख प्रतिपक्षको संज्ञा दिनुभएको छ भने रासोपा र राप्रपा लगायतको नाम नली आक्रामक, अधैर्य र अपरिपक्व शक्तिको संज्ञा दिनुभएको छ। यसैबीच नेपाली कांग्रेस रूपान्तरण अभियानका अगुवाले प्रतिवेदन बुझाएका छन्। अभियान कर्मीले सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाउन समय लिएका थिए, तर सभापति शेरबहादुर देउवा केन्द्रीय कार्यालयमा पुग्न ढिलाइ गरेपछि मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई प्रतिवेदन बुझाइएको अभियानका अगुवा जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। पार्टी रूपान्तरणका लागि 29 बुँदे प्रतिवेदन बुझाइएको छ। जेठ महिनाभर 7 प्रदेश र डायस्पोराबाट आएका कार्यकर्ताको सुझावको आधारमा प्रतिवेदन तयार गरिरहेको थियो।
मुलुकको ऐतिहासिक राजनैतिक परिवर्तनको नेतृत्व गरेको नेपाली कांग्रेस पार्टीभित्र देशभरका इमानदार निष्ठावान नेता एवं सदस्यहरूलाई पछिल्लो राजनीतिक घटनाक्रम र अवस्थाले चिन्तित र गम्भीर बनाएको उल्लेख गरिएको छ। पछिल्लो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा लोकप्रिय मतमा आएको गिरावट, पछिल्लो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भएको अस्वाभाविक गठबन्धन र सरकार निर्माणको क्रममा भएको राजनीतिक दुर्घटना, उपनिर्वाचनको अनपेक्षित परिणाम, भ्रष्टाचार प्रकरणहरूमा पार्टीका नेताहरूको संलग्नता, विभिन्न जिल्लाका नेता कार्यकर्तालाई व्यक्तिगत तथा सामूहिक रूपमा व्यक्त असन्तुष्टि, छटपटी र आक्रोशका विषय प्रतिवेदनमा समेटिएको छ। बन्सरे डाँडाका स्थानीयले ल्यान्डफिल साइटमा मंगलबार पनि फोहोर फाल्न अवरोध गरेका छन्। स्थानीयको अवरोधका कारण काठमाडौँ महानगरबाट फोहोर बोकेको कुनै पनि गाडी ल्यान्डफिल साइटमा नगएको फोहोर मैला व्यवस्थापन संघले जनाएको छ। बन्सरे डाँडा र सिस्टोलका स्थानीयहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्ष सुरु भएकै दिन सोमबारदेखि फोहोर बोकेर ल्यान्डफिल साइट गएका गाडीहरूलाई बाटोमै रोकेका थिए। बन्सरे डाँडा र सिस्टोलका स्थानीयले फोहोर विसर्जन गर्न अवरोध गरेपछि फोहोर मैला व्यवस्थापन संघले अदालतमा रिट दर्ता गरेको थियो। सर्वोच्च अदालतले बन्सरे डाँडामा फोहोर विसर्जन गर्न जाने टिप्परसँग शुल्क उठाउने र नदिए अवरोध गर्ने स्थानीय तहको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तर आदेशको अवज्ञा गर्दै स्थानीयले फोहोर बोकेर जाने गाडीमा अवरोध गरेका हुन्। नुवाकोटको ककनी गाउँपालिका 3 का वडाध्यक्ष घननाथ बजागाईले फोहोर फाल्ने स्थान र मानव बस्तीहरू छुट्याउनु पर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले आफूहरूको माग पूरा नभएसम्म फोहोर विसर्जन गर्न नदिने समेत बताउनु भएको छ। शंका अनुसार सोमबार 30 वटा फोहोर बोकेका गाडी ल्यान्डफिल साइट जाँदा बाटोमै रोकिएको थियो। तर मंगलबार फोहोर बोकेको गाडी काठमाडौँबाट नै नगएका हुन्। काठमाडौँ उपत्यकाबाट दैनिक फोहोर बोकेको करिब 380 वटा ट्रक बन्सरे डाँडा जाने गरेको महानगरले जनाएको छ। बन्सरे डाँडा र सिस्टोलका स्थानीयको अवरोधका कारण बुधबारदेखि काठमाडौँको फोहोर नउठ्ने फोहोर मैला व्यवस्थापन संघले जनाएको छ। काठमाडौँ महानगरपालिका स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भएको छ। उक्त अवार्ड कार्यक्रममा सहभागी हुन मेयर बालेन्द्र शाह स्विजरल्याण्ड जाने मेयरको सचिवालयले जनाएको छ। स्विजरल्याण्डको लुगानो शहरमा नोभेम्बर 3 देखि 5 तारिकसम्म कार्यक्रम आयोजना हुने तय भएको छ। आयोजकले उक्त अवार्ड कार्यक्रममा काठमाडौँ महानगर पनि छनौटमा परेको पत्र पठाएको हो। पर्यटन क्षेत्रका वैज्ञानिक पेसाकर्मीहरूको निर्णायक समितिले अवार्डका लागि छनौट गरेको हो। यो अवार्ड कार्यक्रम विगत 15 वर्षदेखि सञ्चालन हुँदै आएको छ। अवार्डका लागि स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाले आवेदन दिन सक्नेछन्। आवेदक मध्येबाट निश्चित संख्यामा अवार्डका लागि मनोनयन गर्ने गरिन्छ। अवार्ड कार्यक्रममा स्विजरल्याण्ड, इटली सहित अन्तर्राष्ट्रिय क्षेत्रमा गन्तव्यको प्रचार गरिन्छ। त्यस्तै सम्मानित हुने शहरमा पर्यटनको मूल्य र पेसामा चर्चा गरिन्छ। प्रतिनिधि सभाको आइतबारको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 संशोधन सहित सर्वसम्मतिले पारित गरेको छ। यो विधेयक पारित भएसँगै अनुचित लेनदेनसँग सम्बन्धित कार्यमा कसुर लाग्नेछ भने मिटर ब्याज सम्बन्धी साहुलाई कानूनी कारबाही गर्ने बाटो पनि खुलेको छ। राष्ट्रिय सभामा उत्पत्ति भएर असार 15 मा पारित भएको विधेयकलाई आइतबार प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको हो। अब यसले सोही विषयसँग सम्बन्धित अध्यादेशलाई प्रतिस्थापन गर्नेछ। यद्यपि पीडितहरूले भने विधेयकमा अन्तिम समयमा आएर गरिएको संशोधन मान्य नहुने भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यादेशको अवस्थामा रहेका बेला न्याय पाउने भन्दै हर्षित भएका पीडितहरू अन्तिम समयमा भएको संशोधनले विधेयकको मर्ममाथि नै प्रहार भएको बताएका छन्। विशेष गरी अध्यादेशमा मिटर ब्याजीहरू विरुद्ध 7 वर्ष कैद र 70,000 जरिवानाको सजाय तोकिएकोमा त्यसलाई संशोधन गरी कानूनमा कसुरको प्रकृतिका आधारमा सजाय र जरिवाना राखिएको छ। अघिल्लो व्यवस्थामा पुराना लिखतहरूलाई साहु जन र ऋणी वडामा गएर प्रमाणित गराउनु पर्ने अवस्था रहेकोमा त्यसलाई संशोधन गरी अहिले साहु महाजन एक पक्ष मात्र गए पनि हुने उल्लेख गरिएको छ। त्यस्तै यसअघि साहु महाजनले अकुत सम्पत्ति कतै लगानी गरेको पाइए स्वत सम्पत्ति शुद्धिकरणको मामिला आकर्षित हुने भए पनि त्यसमा संशोधन गरी हैसियत हेरेर भन्ने वाक्यांश थपिएको छ। अध्यादेशमा अनुचित लेनदेन भएको प्रमाणित भए
हक हस्तान्तरण भइसकेका सम्पत्ति समेत पुरै फिर्ता गरिने विषय रहेको थियो भने त्यसमा संशोधन गरी त्यो हिसाब गरेर मात्र फिर्ता हुने उल्लेख छ। यसैबीच पीडितहरूले सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी नयाँ विधेयकप्रति असन्तुष्टि जनाउँदै विधेयकले पीडितलाई न्याय दिन नसक्ने निष्कर्ष निकालेका छन्। विधेयकले आर्थिक अपराधमा संलग्न साहुको सम्पत्ति छानबिन गर्न नसक्ने समितिको निष्कर्ष छ। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्ने तयारी गर्नुभएको छ। आयोजनाको वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ रहेको गोर्खाको सिउरेनी टारमा आयोजनाको फिल्ड कार्यालय बुधबार उद्घाटन गर्ने तयारी गरिएको हो। त्यसका लागि आवश्यक तयारी पूरा भएको आयोजनाले जनाएको छ। कार्यक्रममा धादिङ र गोर्खाका स्थानीय र जनप्रतिनिधि तथा सरकारवालालाई निमन्त्रणा गरिएको छ। कुल 1200 मेगावाट क्षमताको यो आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरेको छ। काठमाडौँ स्थित कम्पनीको प्रधान कार्यालय गत असार 31 गते ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गर्नुभएको थियो। सरकारले आयोजना प्रभावितलाई हालसम्म 34 अर्ब 30 करोड रुपियाँ बराबरको मुआब्जा वितरण गरेको छ। त्यस्तै घर गोठ बोट बिरुवातर्फ 6 अर्ब 70 करोड रुपियाँ बराबरको मुआब्जा वितरण भएको छ। हाल मुआब्जा वितरणको काम अन्तिम चरणमा पुगेको बताइएको छ। नेपालको ऊर्जा सुरक्षाका लागि महत्त्वपूर्ण मानिएको यो आयोजना निर्माणका लागि सरकारले 60 अर्ब रुपियाँ अधिकृत पुँजी रहने गरी कम्पनी स्थापना गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासहित उच्च अधिकारीको टोलीले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मंगलबार अनुगमन गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री नन्दा चपाई, सांसद राजेन्द्र प्रसाद पाण्डे, पूर्व मन्त्री डाक्टर गंगालाल तुलाधर, सड़क विभाग र विश्व बैंकका उच्च अधिकारीको टोलीले निर्माणको अन्तिम चरणमा रहेको सुरुङ मार्गको स्थलगत निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा मन्त्री ज्वालाले थपिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। निर्माण प्रक्रियामा कुनै व्यवहारिक जटिलता उत्पन्न भए सरकारले सहजीकरण गरिदिने उहाँले आश्वासन दिनुभयो। मन्त्री ज्वालाले सुरुङ मार्गमा भएको प्रगति र अवस्थाबारे जानकारी लिनुभएको छ। सुरुङ मार्गको मुख्य टनेल करिब 400 मिटर र रेस्क्यू टनेल करिब 35 मिटर खन्न बाँकी छ। अबको केही महिनामा रेस्क्यू टनेल जोडिसक्ने र छिट्टै मुख्य टनेल जोड्ने तयारी छ। सुरुङ मार्गको विक्रमसम्म 2076 साल कार्तिकमा शिलान्यास गरिएको थियो। त्यसको लम्बाइ 2.68 किलोमिटर रहेको छ। त्यहाँ 9 मिटर चौडाइको मुख्य टनेल र 4 मिटर चौडाइको रेस्क्यू टनेल गरी 2 सुरुङ निर्माण भइरहेका छन्। कोरोना महामारी लगायत कारणले काममा ढिलाइ हुँदा सुरुङ मार्गको निर्माण अवधि 14 महिना थपिएको हो। थपिएको समय अनुसार 2081 सालको असोजसम्ममा सम्पूर्ण काम सकेर सुरुङ मार्गमा सवारी साधन सञ्चालन गर्न सकिनेछ। राष्ट्रिय सभाको बैठक बिहिबार बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले मंगलबार सूचना जारी गर्दै बिहिबार दिउँसो 1:01 बैठक बस्ने जानकारी गराउनु भएको हो। यसअघि गत आइतबार बैठक अनिश्चितकालका लागि स्थगित गरिएको थियो। सोमबार दिउँसो 1:01 बस्ने गरी निर्धारित बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको थियो। मंगलबारदेखि मलमास अर्थात् पुरुषोत्तम मास सुरु भएको छ। मंगलबारदेखि सुरु भएको मलमास आगामी साउन 31 गतेसम्म रहने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। चन्द्रमाको तिथिको घडीपला बढी भएर बन्ने अतिरिक्त महिनालाई अधिक मास वा मलमास भन्ने गरिन्छ। एकै महिनाभित्र 2वटा औँसी तिथि परेमा उक्त महिनालाई मलमासमा गणना गर्ने गरिन्छ। मलमासमा गरिएका धार्मिक कार्यले फल नदिने धार्मिक मान्यता रहेको छ। यो महिनाभर भगवान विष्णु अर्थात् पुरुषोत्तमको आराधना गर्ने परम्परा रहेको छ। जस अन्तर्गत मंगलबारदेखि काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 को मत्स्य गाउँमा मत्स्य नारायणको मेला सुरु भएको छ। मेलामा झन्नै 20 लाख भक्तजन आउने अनुमान गरिएको पुरुषोत्तम मेला व्यवस्थापन समितिले जनाएको छ। र रुसले ब्ल्याक सीबाट खाद्यान्न निर्यात प्रतिबन्ध लगाएपछि विश्वभर मकै र गहुँको मूल्य आकाशिएको छ। यसअघि युद्धका बीच रुसले ब्ल्याक सीबाट खाद्यान्न निर्यातमा रोक लगाएको थिएन। युक्रेनले ब्ल्याक सी हुँदै विश्वभर खाद्यान्न निर्यात गर्दै आएको थियो। रुसले युक्रेनबाट हुने सम्पूर्ण खाद्यान्नको निर्यात रोकेपछि विश्वभर खाद्यान्नको मूल्य बढ्ने र अभाव चुलिनेछ। रुसको यो कदमबाट विश्वभरका लाखौं मानिसलाई प्रभाव पर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
रुसको निर्णयले अमेरिकी बजारमा समेत गहुँको मूल्य 2.7% बढेको छ। त्यस्तै मकैको मूल्य 0.94% बढेको बताइएको छ। अन्न सम्झौताबाट बाहिरिने रुसको घोषणालाई अमेरिकाले क्रूर निर्णयको संज्ञा दिएको छ। जर्मनीले सम्झौताको म्याद लम्ब्याउन रुससँग आग्रह गरेको छ। रुसले युक्रेनमाथि विगत 17 महिनादेखि आक्रमण गरिरहेको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।